हात्तीको स्ट्याचु बनाउँछ सामान नेपालको राष्ट्रिय झन्डा पनि माथि छ। हेलो, यो बाटो चाहिँ बनाएन है, सबैलाई हतार छ, मलाई पनि हतारै छ। मान्छे हिँड्ने कि गाडी कुद्ने हो थाहा छैन। यहाँ फर्का यहाँ है त, हर्न बजाएर सर्दैन हौ। ल अब तयार भयो, मसिने हो। पहिला फर्किङ जान्छु, त्यहाँबाट दाइलाई रिसिभ गरेर बौद्ध जान्छु, त्यहाँदेखि दाइको बहिनीको घरमा। रङ्गोट छ, दाइले फोन गरौँ। बाइक पनि फुल भइरहेछ, ठिकै छ। तपाईँ त्यहाँ छोडिदिनु, आएर बस्नु, म आउँछु। तल झर्नु नि भाइ, म निस्केँ घरबाट, घरबाट निस्केँ म, हिँडेँ। त्यो ठाउँलाई चाहिँ महादेव थान भन्छ, महादेव मन्दिर त्यही हो। तपाईँ फर्किनु जाने, त्यही त हाम्रो फुटबल ग्राउन्ड हो। हात्ती पनि भएको भने हात्तीको हात्तीको स्ट्याचु बनाउँछ सामान। यता पनि बाटो खोलेछ, जताततै बाटो खोलेको छ दाइ। यो साइडको चाहिँ लाइटहरू राखेर राम्रो गरेछ, लाइट लाइट त कुनै आधार हुन्छ है। यो जुत्लो हुँदैछ बिस्तारै बिस्तारै, गाउँठाउँ हुन्छ। मनीमा पनि यहाँसम्म दौडेर आउँथेँ, यहाँ आउँथेँ, यहाँबाट एक्सर्स गरेर यसो हेरेर घर फर्किन्थेँ। तर हाइट चाहिँ आउनुभयो भने माथि सम्पादेवी भन्ने ठाउँ छ, त्यता आउनुभयो भने यताबाट भनेर बाटो, त्यो ठाउँ चाहिँ बास भएर भन्छ। अनि नेपालको राष्ट्रिय झन्डा पनि माथि छ, तपाईँ देख्नुभएको होला, त्यहाँ तिर्सी पनि बनिन्छ माथिको। तपाईँको हाइजिन गरेको भने यहाँबाट माथि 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 हाइटको रिसोर्ट निस्केर अनि सम्पादेवी पुग्छ। धेरै मान्छेहरू शनिबार पनि हाइजिन हुन्छ, यो बाटो हो। गुप्पाहरूदेखि फर्किनु पर्छ, विशेष कारण मन्दिर हो त्यो माथिको, त्यतिखेर गुम्बा हो। दाई आइपुगेर छ, फोन गर्नुपऱ्यो। गजबले कुरो गर्दैछ, ल तल भन्नु ल। हस् भर्खर निस्किनु भएछ, ल बुझ ल। कसै त्यसले क्या छ, कुनसँग पारिदिन, कुनसँग भेट्दिनँ आएको। एक करो गरेर आउँछु म पनि, छोड्दैन, एक राउन्ड घुमौँ, अरू काम भने त्यस्तै हो। हेलो, तपाईँ आएको त्यो पछि पछि आएको नि।
मैले चाहिँ माक्स ल्याउनु बिर्सेछ जो जोले कसले आ भने ए यहाँ त नि बाटो यो त राम्रो बनाएछ कुदिहाल्छ ए खुम्चा राखेको छ नि त मैले त खुम्चा थिएन मोबाइल सबै सब हाल्यो नि ओके तिन सय होइन तिन सय त बिर्सिनु भएन त्यतिको यो गाउँमा त होइन गाउँमा त होइन गोरु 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 पिता रहेछ ल अब चाल्ला खेल भन्थ्यौँ आइपुग्यो त्यो म सानो पढेको स्कुल हो सानो खेल पिपल बोर्ड अर्ग्यानिक सब्जी बेच्नु भएको छ यहाँ माथि मेरो घाउ जाने हो घर खरे बजार आयो खरे हाम्रो गाउँको बजार र चौध आइपुग्यो यहाँ घुम्न आउनुभयो हुन्छ चौध भन्छ यही हो यता गएको है अहिले त त्यो रेलिङहरू बनाएर राम्रो बनाएको भर्याङहरू बनाएको रालो चौर होइन हजुर त्यो ढाबु रालो चौर ढाबु भने होइन धेरै जस्तोको अब लामा लामा चाहिँ अब लिएको छु त धेरै जस्तो त अब झ्याक मात्रै छुट्टी गर्नु भएको थिएन हो तर रालो सभा चाहिँ नेपालमा लामा भारो लामो के अरे लामा भारो भारो लामा भारोको सुनमा चाहिँ उहाँले झिक्केको छुट्टी गरेर अहिले गोप्य त्यहाँ झुलक त्यसरी पाएको थियो नेपाल सिक्के भन्दा नि बाटोको हालत यो बाटो चाहिँ भएन है गरेँ मैले गरेँ गरेँ गर्दैन मारे ठेक्छ अन्त हो ल जाममा पऱ्यो खोल्यो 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 के भन्नु सबैलाई हतार छ मलाई पनि हतारै छ यस्तै छ ल ल ल ल उताबाट आइरहेछ के गर्छ ओ साथीहरू हेरिगा उताको पढेर रहेछ यताको पढेर रहेछ उताको दौडेर आएर जनताहरू पनि के हो त्यो आज त त्यति जाम छैन त के हो त पुरा जाम हुन्थ्यो दादा नेपालको रङ्गशाला है त्यो त त्यति भए नि बनाएछ म यहाँ के अरे पहिलोचोटि यहाँ फुटबल हेर्न आएको अस्ति नै त्यो वुमेन च्याम्पियनसिपको गेम हेर्न आएको सेमी फाइनल त्यो बेला मैले हेलमेट यहाँ चोर्दै नि त्यसै टावर को चढ्छ को चढ्छ हौ हजार रुपियाँतिर स्केट आउँछ चढ्छ भने त चढ्नेहरूलाई मजा आएर होला होइन तर मलाई चाहिँ हामी त अब त्यसले गर्दा
मन्दिर आयो भेदाङ गोबो इन्टरेस्टिक र महा कलर बिर हस्पिटल नयाँ है बिर हस्पिटल नयाँ नयाँ सबलाई हतार छ चासीहरूलाई पनि झ्याउला छ होला कहिले त्यहाँ है चासीहरूलाई पनि झ्याउला छ होला कहिले त हजुर बुलेट छ नि रोयल हो नि त पहिला राजाहरूले चढ्ने हेर्नु नि त्यतिको नाम बसेको होइन ब्रिटिस पालाको हो नि त बुलेट भनेर हाम्रो त्यहाँ पनि कत्रो बिल्डिङ बनाएर रहेछ त्यहाँ पनि कत्रो मल बनाएर रहेछ बाटो मात्र राम्रो बाटो र बत्ती एउटा व्यवस्था राम्रो भयो भने त नेपाल राम्रो देख्छ बाटो व्यवस्थित हुनु पऱ्यो अनि यो तारहरू हट्नु पऱ्यो क्या अहिले त एउटै बोर्ड छैन रहेछ फिल्मको हिन्दी फिल्म चल्नु त्यहाँ छैन नि त एउटै बोर्ड छैन रहेछ अहिले छैन रहेछ होइन झुप्पै त किन राख्यो होला त्यो राख्नै पर्ने हुन्छ कि त्यो नेटको तार हो त्यो अलिकति यताउता भयो भने चढ्दैन नेट काठमाडौँ सहर हेर्दा लाग्छ रहर के भन्छ धुलो धुवाले अहिले त छैन धेरै सब भइसक्यो नि खोलाहरूमा पनि त्यस्तै बारेर ऊ हेर्नु खोइ खोलामा फोर्खै अहिले अहिले हुन त बाढीले पनि बगाएछ पहिला जस्तो फोलफान दिँदैन अहिले पहिला त सबै अब ढलहरू सबै अहिले त फेरि बोलबम भन्ने समय रहेछ नि है बोलबम बोलबम बस भयो चाबेल नजाने गौरी घाट ओर्लेर जाने हजुर गौशाला हो नि तपाईँले कहाँ भन्दा मित्रपार होइन नि मित्रपारबाट आउनु भए त उता कालपुरबाट आउनुपर्छ गाडी पनि कति हो आमा मान्छे हिँड्ने कि गाडी पनि हो थाहा छैन गाह्रो छ हौ गाह्रो छ हजुर बुबाको आशीर्वाद यो सबैले आमाको पनि लेखेको हुन्छ यसमा त आमा लेखेन रहेछ बुबाको आशीर्वाद पनि लेखेको छ चेल्सीको फ्यान रहेछ थाहा भइहाल्यो नि त्यो बसमा गुरुजीहरू अब कन्डक्टरहरू सबै चेल्सीको ए चेल्सी रे बार्सिलोनाको बार्सिलोनाको फ्यान रहेछ कि फुटबल क्लब एकछिन जाममा पसेको अवस्था फेरि गौशालाको जाममा अहिले यस्तै हो उहाँ चाहिँ पुरै झ्याप्पै मास्क लगाएर चस्मा लगाएर मैले चाहिँ मास्क पनि बिर्सेछु ठिक छ चासोदेखि नै मार्छ अहिले भित्र हालेर बस्ने पर्खाल यो त पर्खाल नाङ लेखाएको छैन यो नाङ्नु मिल्छ यहाँ बिजी चाहिँ काटेको छ नि त
بيجيبوا كاره سه اسمه بارك الله مني سيدا لاين ماشي غاس يا فرقة يا جدوا فرقة يا أنا بابي ألين كارسون ده هذا هارن ما ده رسارة نهوا سبحان الله ورشة سريعة عندنا شيء عندنا كتير ساربن نبل هاي بيجي أي ناني؟ أي. أنا أي كوني؟ كيف هذا؟ لا لا لا. كيف؟ كيف هذا؟ أي. أنا أغلب ويس ده. أغلب ويس. ما؟ جيم مزانة؟ جيم مزانة؟ بايلا بايلا. جيم مزانة إيه؟ بايلا بايلا. زين ما